हजुर भन त। प्रेमा एकचोटि भिडियो कलमा आऊ न। ए ओके ओके वेट म आइहालेँ। ए हस् ल ल। साँच्ची प्रेमा, यो लभ डिमान्ड एन्ड सप्लाईको बारेमा थोरै भन न। सजिलो छ त, त्यो त सिम्पल लजिक हो। जति जति डिमान्ड बढ्दै जान्छ त्यति त्यति प्रडक्टको प्राइस पनि बढ्छ, जति जति सप्लाई बढ्दै जान्छ त्यति त्यति प्रडक्टको प्राइस पनि घट्दै जान्छ। ओके, एउटा इक्जाम्पल देऊ त। जस्तै कि आलु फल्ने सिजनमा चाहिँ आलुको प्राइस घट्छ किनभने सप्लाई धेरै हुन्छ, तर आलु नफल्ने सिजनमा चाहिँ आलुको प्राइस बढ्छ। अनि त्यो इक्विलिब्रियमको कुरा चाहिँ के हो? ए त्यो त चार्ट नै हेर्नुपर्छ, म तिमीलाई चार्ट पठाइदिन्छु नि है। सँगै त्यो फ्याक्टर्स अफेक्टिङ डिमान्ड र फ्याक्टर्स अफेक्टिङ सप्लाई पनि हेर, त्यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ, म पोइन्टमा पठाइदिन्छु। ओके, म बुझिनँ भने तिमीले टेक्स्ट गरौँ ल। ए हुन्छ हुन्छ, अफकोर्स। अनि सुन त, तिमीले भ्याक्सिन लगायौ? ल किन लगाउने? लौ नलगाउने चाहिँ किन नि? लाउने चाहिँ किन नि? बेकारमा कमजोरी मात्रै बनाउँछ। झन् म त बाहिर जाने सोच्दैछु, भोलि कतै बाहिर गएर केही कमजोरी भयो भने आफैले काम गर्न गाह्रो हुन्छ। कसले भनेको तिमीलाई कमजोर हुन्छ भनेर? ल फेसबुक हेर्दैनौ, त्यत्रो आइरहेको हुन्छ त। हेर, मैले यो बारे वेबसाइटमै गएर हेरेको छु, त्यहाँ प्रष्टै छ कि थोरै बहुत ज्वरो आउने, जिउ दुख्ने, त्यो त नर्मल हो नि। अनि फेरि संसारभर खोप लगाउन थालेको पनि एक वर्ष बढी भइसक्यो, अहिलेसम्म खासै त्यस्तो नराम्रो न्युज आएकै छैन। त्यही भएर तिमी हावा कुराको पछाडि नलाग, मैले पठाइदिएको लिङ्क खोल अनि हेर। त्यो वेबसाइट चाहिँ अप्रुभ वेबसाइट हो। हेर्छु होइन, हेर अनि खुरुक्क खोप लगाऊ। म त भोलि लगाउँछु, मेरो भोलि पालो। भोलि नै? भोलि नै, मैले अनलाइनमा अस्ति नै मेरो पालो बुक गरेको थिएँ, अनि हाम्रो ओडामा चाहिँ भोलिदेखि भ्याक्सिन लगाउने कुरा छ, अनि त्यही भएर म भोलि नै लगाउँछु। केही समय कुरै हुँदैन, अलि राम्रो भ्याक्सिन आओस्, सबैले लगाऊ, अनि अरूलाई के इफेक्ट पर्छ त्यो पनि हेरौँ। हेरनुहोस्, अहिले नेपालमा आउने सबै भ्याक्सिन एकदमै राम्रो र डब्लुएचओबाट प्रमाणित गरेको भ्याक्सिन हो। हामी पढे लेखेको बुझेको मान्छेले नै यसो भन्न थाल्यो भने त लाइक कसैले भ्याक्सिन लगाउँदैन। अरूले के इफेक्ट गर्छ हेर्ने हो भने अहिलेसम्म कतिले भ्याक्सिन लगाइसके हेर त, नेपालमै पनि धेरैले भ्याक्सिन लगाइसके। ओके, म सोच्छु, हेरौँ। सोच्ने हेर्ने होइन, खुरुक्कन भ्याक्सिन लगाऊ। ओके लगाऊँ ल। अहिले चाहिँ मैले राखेँ, मम्मीले बोलाइरहनु भएको छ, पछि कल गर्छु नि है। ओके भाइ। ए अनि सुन त। हजुर भन न। मलाई त्यो डिमान्ड एन्ड सप्लाईको इक्विलिब्रियम चार्ट र अफेक्टिङ फ्याक्टर्स पठाइदियो है। ए हुन्छ हुन्छ। हेलो नेहा, सुन न, भोलि कति बेला जाने? जाने जाऊँ न ल। ल ल हुन्छ। अनि सुन त, आउँदाखेरि तेरो पसलबाट सानोवाला सेनिटाइजर पनि लिएर आइदिनु ल। ए ल ल भइहाल्छ, म भोलि लिएर आउँला नि। अनि सुन न, आज के म अनुसँग कलमा बोलेको के, अनि भ्याक्सिन नै लगाउँदिन भन्छ के? ल किन नि? कमजोरी हुन्छ अरे। तर मैले जसरी पनि लगाऊ भनेर भनेको थिएँ, अनि हुन्छ हुन्छ भन्दै थियो। अब तैँले भनेपछि लाउला नि त। ल अहिले राख, भोलि चाहिँ रेडी भएर बस है। ल ल हुन्छ, बाई, सी यु। ल बाई।
खोप त लगाउनु पर्छ कि के हो आज फेरि कसको कुराले दिमाग घुट्दियो को हुनुहुन्थ्यो प्रजलको बहिनी छ के अरे प्रिमा त्यस्तो के होइन क्या भाउजू दाइले सिकाउनु भएको मात्रै हो यो दाइ पनि लडाट चौबिसैवटा त्यसमा फोनमा बसेर बसिरहेको छ अब त्यस्तो के होइन क्या दाइ अब एउटै क्लासमा पढ्ने साथी भएपछि कुरा त भइहाल्छ जे होस् राम्रै कुरा हुँदो रहेछ भाउजू पनि ल मैले किन नराम्रो भने त अनि के प्रिमाले पनि खोप लाउने रे अँ लगाउने भन्दैछ अनि मैले पनि रिसर्च गरेँ डब्लुएचओ स्वास्थ्य मन्त्रालयको वेबसाइट चेक गरेको खोप लगाउनु राम्रो हो जस्तो लाग्यो ल त्यसो भए तपाईँ जाने बेला मलाई पनि भन्नुहोस् हुन्छ नि बाबु अहिले त अनलाइनमै रजिस्ट्रेसन हुन्छ त्यसै गरौँ न अन्जनले नलगाए पनि हामी चाहिँ सुरक्षित बसौँ हामी सुरक्षित बस्यो भने उहाँलाई पनि सजिलो हुने कतै तपाईँ पनि कोभिड 19 विरुद्धको खोप लगाएपछि हुने साइड इफेक्टहरूको कारण खोप नलगाई बस्नु भएको त छैन नडराइकन कोभिड विरुद्ध खोप लगाउनुहोस् कोभिडका खोपका साइड इफेक्ट सामान्य खालका हुन्छन् र एक दुई दिनमा हराएर जान्छन् नेपालसहित विश्वभरमै धेरैभन्दा धेरै देशले कोभिड 19 विरुद्धको खोप लगाइसकेका छन् जुन देशमा खोपको मात्रा धेरै छ त्यहाँ त जनजीवन निकै सामान्य पनि भइसकेको छ त्यसैले अलमलमा नपर्नुहोस् कोभिड 19 विरुद्धको खोप हामी सबैको लागि सुरक्षित छ यदि हामी सबैले कोभिड 19 विरुद्धको भ्याक्सिन लगायौँ भने हामी चाँडै नै यसको फैलावट रोक्न सक्छौँ कृपया कोभिड 19 सम्बन्धित विश्वसनीय समाचार वा जानकारीका लागि विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट www.mohp.gov.np र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको वेबसाइट www.nheicc.gov.np हेर्नुहोला कोभिड 19 सम्बन्धित थप जानकारी आवश्यक परेमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निशुल्क हटलाइन नम्बर 1115 वा 1133 सम्पर्क गर्न सकिन्छ गलत हल्लाहरूबाट आफू जोगिँदै अरूलाई पनि जोगिनको लागि अनुरोध गरौँ खोप लगाऊ आफू आफ्नो परिवार र समाजलाई कोभिड 19बाट सुरक्षित राखौँ तर याद राख्नुहोस् ल खोप लगाए पनि सही तरिकाले मास्कको प्रयोग गर्ने बाहिर हुँदा एकअर्का बिचमा 2 मिटरको दूरी कायम गर्ने र बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा सेनिटाइजरको प्रयोग गर्न चाहिँ नबिर्सिनुहोस् है